दैलेखको टाँटी काँध गाउँपालिकाका बाढी पहिरो पीडितले राहत पाएका छन् गत साउनमा बाढी पहिरोबाट पीडित भएका एक्काइस घर परिवारलाई जिल्लामा क्रियाशील सामाजिक सङ्घ संस्थाले खाद्यान्नसहित राहत सामग्री प्रदान गरेका हुन् डिसे नेपालको आर्थिक सहयोगमा परिवार तीस केजी चामल दुई केजी नुन तीन केजी दाल र दुई लिटर तेल सहयोग प्रदान गरिएको सामाजिक सेवा केन्द्र दैलेखले जनाएको छ राहत सहयोगले गर्जो टार्न मद्दत पुग्ने लाभग्राहीले बताएका छन्